नमस्कार। कार्यक्रम पालिका दर्पणमा यहाँलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकामा कसरी काम भइरहेका छन्, त्यहाँका जनप्रतिनिधिहरूले स्थानीय जनताका भावना अनुसार काम गर्न कतिको गाह्रो छ, कतिको सहजता छ र जनप्रतिनिधिहरूले गरेको काममा कतिको सन्तुष्ट आउनुहुन्छ जनताहरू भनेर विभिन्न स्थानीय निर्णय पुग्ने गर्दछौँ। यसै क्रममा आज हामी बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 3 को कार्यालय आएका छौँ। बराहा क्षेत्र नगरपालिका वडा नम्बर 3 का अध्यक्ष रुद्रबहादुर दाहालले चाहिँ कसरी काम गरिराख्नु भएको छ, जनप्रतिनिधिका भावनाहरू समेटेर काम गर्दा कतिको गाह्रो छ लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। के गरेर दिन बिताउनुहुन्छ, कसरी दिन बितिरहेको छ अहिले हामी विशेष गरेर भर्खरै नगरसभाबाट नयाँ बजेट बनिसकेको छ र नयाँ बजेटका कार्यक्रमहरू सुरु गर्न लागिरहेका छौँ। त्यसै गरेर पुराना कार्यक्रमहरूलाई समीक्षा गर्ने र नयाँ कार्यक्रमहरूलाई व्यवस्थित तरिकाले अगाडि लानुको लागि सुसार गर्दैछौँ। यहाँले यस वडाको परिचय दिनुपर्दा कसरी दिनुहुन्छ? यो वडा क्षेत्र नगरपालिका विभिन्न गाविसहरू मिलेर बन्दै गर्दा अधिकांश वडाहरू पुराना साबिक गाविसका वडाहरू मिलेर बनेका छन्। तर यो त्यो बेलामा साबिक गाविसमा पनि 3 नम्बर वार्ड थियो र अहिले पनि 3 नम्बर वार्ड नै छ। कुनै वडाहरूसँग यो मर्ज भएन एउटा। अर्को यो पुरानो थारू समुदायका आदिवासी जनजाति मित्रहरूको पुरानो बसोबास भएको ठाउँ हो र पछिल्लो समय पहाडबाट बसाइ सर्ने क्रममा राई, लिम्बू, छेत्री, बाहुन, मगर, नेवार लगायत धेरै जातिहरू झरेपछि यो अहिले मिश्रित बसोबासको रूपमा अहिले चलिरहेको छ। यो चारकोशी झाडीको छेउमा भएको एउटा महत्त्वपूर्ण वडा हो। यहाँको मुख्य पेसा कृषि हो र यहाँ विशेष गरेर गरिब विपन्न परिवारका गरिखाने वर्गहरूको धेरै उपस्थिति छ। मैले तपाईँको 3 नम्बर वार्डको परिचय दिनुपर्दा मुख्यतः यिनै हो। यहाँ जुन निर्वाचित भएर आउनुभयो लगभग 4 वर्ष बितिसकेको छ, कस्ता खालका घोषणा पत्र लिएर आउनु भएको थियो? काम गर्न कति सहजता रहेछ, कति अप्ठ्यारा रहेछन्, के रहेछ? हामी जतिखेर स्थानीय तहको निर्वाचनपछि आयौँ, हामी आउँदै गर्दा एक त नयाँ नगरपालिका भएको हुनाले न बस्ने ठाउँ थियो, न कार्यालय थियो। हामी एकदमै जिरो लेभलबाट हामीले यो वडाले गतिविधि सुरु गरेको थियौँ। हामी आएपछि यो वडा कार्यालय भवनको पनि निर्माण भएको हो र त्यतिखेर बाटाघाटादेखि लिएर स्कुल कलेजहरूको अवस्था अत्यन्तै दर्दनाक थियो। अहिले आएर हामीले तपाईँको यसमा धेरै परिवर्तन गरेको छौँ। तर यसको अर्थ सबै कामहरू पुरा गरेका छौँ भन्ने होइन। हामीले वाचा गरेका कामहरू धेरै जसो हामीले पुरा गरेका छौँ। महत्त्वपूर्ण केही कुराहरू बाँकी छन्, त्यो पुरा गर्ने चरणमा हामी अगाडि बढिरहेका छौँ। घोषणापत्रहरू अझै याद छ नि, के थियो भन्ने कुरा? घोषणापत्रमा लेखेका कुराहरू म बेला बेलामा हेरिरहन्छु र घोषणापत्रमा लेखेका कुराहरू विशेष गरेर पूर्वाधारसँग जोडेका धेरै कुराहरूलाई हामीले अगाडि बढाइसकेका छौँ। हामीले घोषणापत्रमा सम्बोधन गर्न लेखेका र सम्बोधन गर्न बाँकी भएको सुकुम्बासी समस्या समाधान र एउटा युवाहरूलाई रोजगारसँग जोडिएका कुराहरू चाहिँ हामीले सोचेअनुसार अगाडि बढाउन सकेका छैनौँ र यसलाई कसरी सम्पन्न गर्ने भनेर हामी लागिरहेका छौँ। यहाँको कार्यकालमा यहाँ आइसकेपछि भएका कामहरू, देखाउने गरेका कामहरू, यो गऱ्यौँ भन्ने खालका कामहरू तथा योजनाहरू, दीर्घकालीन तथा अल्पकालीन योजनाहरू चाहिँ के थिए, के भयो, के हुँदैछ? हामी यहाँ आउँदाखेरि कुनै पनि पिच बाटो थिएन। अहिले कान्छी चोकबाट चत्रा हुँदै रूपनगर छिर्ने एउटा केन्द्रीय लेभलको हाइवे बाटो निर्माण भएको छ। अर्को प्रदेश सरकारको सहयोगमा माननीय भीमाचार्यको विशेष अगुवाईमा मेरै वार्डबाट सुरु भएर धरानसम्म जाने एउटा 33 करोडको पिच बाटोको सुरुवात भएको छ। त्यसै गरी यहाँ भएका सुकुम्बासी अव्यवस्थित बसोबासहरूको व्यवस्था कस्तो छ, उपस्थिति कस्तो छ, हामीले त्यसको लगत लिएर दर्ता प्रक्रियाको धेरै अगाडिसम्म काम गरेका छौँ।
त्यसै गरी यहाँका भित्री सडकहरू अत्यन्तै साँघुरा, हिलो, एमुने जान नसक्ने, दर्दनाक थिए। अहिले हामीले अधिकांश ठाउँका सडकहरू फराकिला बनाएका छौँ। यसरी नै हामी विकासमूलक कामलाई अगाडि लिएर जाँदैछौँ। यसरी काम गरिरहँदाखेरि यो अहिले जुन राजनीतिक खिचतानी छ होइन, त्यसले चाहिँ कतिको अप्ठ्यारो पारिरहेको छ अथवा त्यसले खासै प्रभाव पारेको छ नि यहाँलाई? हामीलाई केन्द्रीय लेभलमा भएको राजनीतिक खिचतानीले अत्यन्तै ठुलो असर पारिरहेको छ। मैले अघि पनि भने, यहाँ आधाभन्दा बेसी ऐलानी जग्गामा बसोबास गर्ने अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरूको उपस्थिति छ। उहाँहरूलाई व्यवस्थापन गर्ने मुख्य एउटा एजेन्डा नै त्यो चुनावमा हामीले बोलेका हौँ र त्यसलाई पुरा गर्न केन्द्रीय आयोग, जिल्ला आयोग र नगरको समेत आयोग गठन गरेर काम अगाडि बढाइसकेका थियौँ। केन्द्रीय राजनीतिकै कारणले त्यो रोकिएको छ। अहिले एउटा बाङ्गेदेखि धरानसम्मको एउटा यहाँको महत्त्वपूर्ण सडक निर्माणको लागि प्रधानमन्त्रीज्यूले उद्घाटन समेत गरेर बजेट समेत व्यवस्था विनियोजन भएको हिजो मात्रै सुन्दैछु। त्यो पनि तपाईँको वर्तमान सरकारले क्यान्सल गरे र यो राजनीतिक खिचतानीको कारणले हामी पछिल्लो समय धेरै मारमा परेका छौँ। विभिन्न कामहरू जुन गरिराख्दाखेरि सुरु भएका कामहरू पनि रोकिरहेको अवस्था छ होइन। यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ कसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ? अब नगरबाट त हुने खालको, स्रोतहरूबाट त हुने खालको छैन होला। नगरको स्रोतबाट हुने कामहरू त हाम्रो रोकिँदैनन्, भइरहेका छन्। विशेष गरेर राजनीतिक खिचतानीले केन्द्रीय लेभलबाट केन्द्रीय आयोजनाहरू जुन सुरु भएको छ, ती नीतिहरू चाहिँ अलिकति अन्यलमा पर्दाखेरि हामी अलिकति मार्न परेका छौँ। यहाँले काम गरिरहँदाखेरि अब बिचमा कोरोना प्रभाव पनि पर्यो होइन, जसले गर्दाखेरि विभिन्न कामहरू गर्न गाह्रो पनि भयो होला। कोरोनाको समयमा चाहिँ कसरी के गर्नुभयो यहाँले? हाम्रै कार्यकालमा एउटा महामारी आइपुग्यो कोरोना। यसले हामीलाई धेरै क्षति पुर्याएको छ। केही हदसम्म मानवीय क्षति पनि पुर्याएको छ भने पूर्वाधार विकासको हिसाबले, स्वास्थ्यको हिसाबले, शैक्षिक क्षेत्रको हिसाबले, रोजगारीको हिसाबले र समग्र आर्थिक अवस्थाको हिसाबले हामीलाई धेरै क्षति पुर्याएको छ। हामीले यसलाई व्यवस्थापन गर्न हाम्रै वार्डमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। नगरको सहयोगमा कोभिड हस्पिटलको पनि 5 बेडको कोभिड हस्पिटलको पनि व्यवस्थापन गरेका छौँ र बेला बेलामा जनताको माग अनुसार, आवश्यकता अनुसार राहतको व्यवस्थापन पनि गरेका छौँ। यसरी कोरोनाको सामना गरेर हामी अगाडि बढिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा के गर्नुभयो? अघि भन्नुभयो एउटा 5 बेडको अस्पताल बनाएको छौँ भनेर, त्यो लगायत अनि के कस्तो छ अवस्था यहाँनिर? खोप हाल्नेदेखि लिएर अनि बिमारीहरूको लागि अनि स्वास्थ्यको क्षेत्रमा गरेर कामहरू गरिरहेको छ। हामीले कोरोनाकै बेलामा यहाँ पहिलेदेखि नभएको एउटा हेल्थपोस्टको पनि निर्माण गरेका छौँ। अघि भने कोभिड हस्पिटलको पनि निर्माण गरेका छौँ। बडा क्षेत्र नगरपालिकामै पहिलोपल्ट हामीले क्वारेन्टाइनको स्थापना पनि गऱ्यौँ र खोप हान्ने कुरालाई पनि हामी अहिले नगर र केन्द्र सरकारको समन्वयमा द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा राम्रै सुधार भएकै छ। अब त्यसै गरी शिक्षातर्फ जाँदाखेरि चाहिँ पहिले चाहिँ अब एउटा विद्यालय, सरकारी विद्यालय भइसकेपछि मान्छेले अलिकति वितृष्णा देखाउने खालको भइसकेको थियो। त्यहाँ चाहिँ पढाइ हुँदैन भन्ने खालको अवस्थाहरू थियो। अहिलेको अवस्था के पाउनुहुन्छ? बढी मात्र पढाउनु पर्ने खालको बाध्यता थियो भने अहिलेको अवस्था कस्तो छ? अहिले हाम्रो यो 3 नम्बर वार्डमा एउटा उच्च मावि, एउटा मावि, 2टा प्रावि सरकारी सेवा सुविधाबाट चलिरहेका छन् भने 3वटा अरू प्राइभेट मावि पनि अहिले सञ्चालनमा छन्। हामीले त्यो 4वटा सरकारी स्कुलमा वडाले हरेक वर्ष त्यहाँको अवस्थालाई हेरेर निश्चित एउटा अनुदानको व्यवस्था गर्ने गरेको छ र ठुला पूर्वाधारका लागि नगरको सहयोग, प्रदेश सरकारको सहयोग र केन्द्र सरकारको सहयोग लिएर भवन बनाउने कुरा, स्कुलमा जुन शिक्षकको अभाव छ, शिक्षकको अभाव परिपूर्ति गर्ने कुरा, यी कुरालाई अगाडि बढाइरहेका छौँ। तर अपेक्षाकृत नतिजा ल्याउने खालको एउटा नयाँ कार्यक्रम, एउटा ठुलो कार्यक्रमहरू चाहिँ अहिलेसम्म तपाईँको अगाडि बढाइरहेको छ। मैले बुझ्न खोजेको चाहिँ शिक्षकहरू जो छन्, शिक्षकहरूले चाहिँ नपढाउने, स्कुल मात्र जाने अनि अरूले चाहिँ बोर्डिङमा पढाउनु पर्ने बाध्यता थियो। अहिले चाहिँ शिक्षा स्कुलमा पढाइ हुने अथवा विद्यार्थीको सङ्ख्याहरू कस्तो छ, के पाउनुहुन्छ? होइन,
यो शिक्षा विशेष गरी सरकारी स्कुलहरूमा हालत देशभरिको एकै किसिम पनि छ। अलिकति अभिभावकले अपेक्षा गरे अनुसारको शैक्षिक गतिविधि छैन। त्यसमाथि पछिल्लोपल्ट आएर यो कोरोनाले शिक्षकहरूलाई अथवा अभिभावकहरूलाई गुनासो गर्ने भन्ने ठाउँ अहिले यो कोरोनाले गर्दा पनि भएको छ र तुलनात्मक रूपमा शिक्षामा हामीले जति सुधार गर्नुपर्ने हो अपेक्षाकृत सुधार भइरहेको छ। तर गर्दै हुन्छ कि अब यस्तो सरकारी भन्ने खालको होइन, पहिलेको तुलनामा हामीले धेरै अगाडि बढेका छौँ, धेरै काम गरेका छौँ। शिक्षक व्यवस्थापनदेखि लिएर शिक्षकहरूलाई टाइममा आउने सेड्युल बनाएर अलिकति अनुगमनको पाटोलाई बढाएर पूर्वाधारको कुराहरू बढाएर अलिकति विद्यार्थी सङ्ख्याहरू बढाउने कामहरू त गरिरहेका छौँ। तर जे अपेक्षा हामीले अथवा अभिभावकहरूले लिनुभएको थियो तुलनात्मक रूपमा तपाईँको त्यो चाहिँ रिजल्ट आउन सकिरहेको छ। यो भनेको एउटा बजारै भइरहेछ अहिले होइन, चारैतिरको एउटा सङ्गम स्थल। यहाँका पानी खानेपानीको समस्याहरू कस्तो छ, के छ, त्यसलाई कसरी सम्हाल्नु? यो विशेष गरी खानेपानीको एकदम हाहाकार भएको ठाउँ पहिले। तर म आइसकेपछि करिब 60% जनताको घरहरूमा खानेपानीको धारा पुगेको छ। साबिक भरौल गाविस अहिलेको राजक्षेत्र नगरपालिका 3, 4, 5 वडालाई केन्द्रित गरेर एउटा खानेपानी आयोजना हामीसँग छ र त्यही मार्फत खानेपानी आयोजना अगाडि बढेको छ र त्यसलाई द्रुत गतिमा हामीले अगाडि बढाइरहेका छौँ। भनेपछि अब 60% भन्नुभयो, यहाँको कार्यकाल सकिँदै गर्दा यहाँका जनताहरूले अझै मजाले पानी पाउने वातावरण हुन्छ कि अझै कस्तो छ अवस्था? यहाँ 100% रूपमा तपाईँको पुरा हुने अवस्था त छैन। खानेपानी आयोजना केन्द्रीय सरकारबाट सञ्चालित आयोजना भएको हुनाले क्रमागत रूपमा विकास भएर गइरहेको छ। त्यही पनि हामी करिब मेरो कार्यकालभरिमा 75% खानेपानीका धाराहरू घर घरसम्म पुर्याउने लक्ष्य राखेका छौँ र यहाँ ट्युबवेलबाट पनि केही एरियाहरूमा राम्रै पानी आउने भएको हुनाले 25-75% हामीले धारा जडान गऱ्यौँ भने करिब अप्ठ्यारो पर्छ। सामाजिक क्षेत्रमा काम गर्नको लागि कस्ता कस्ता कामहरू गरिदिनुहुन्छ? अझ यो भन्दा पनि जोडौँ, यहाँ चाहिँ कस्ता खालका समुदायका मानिसहरू बढी छन्? समुदायको हिसाबले यहाँ मिश्रित समुदायको उपस्थिति छ। यहाँ राई, लिम्बू, छेत्री, बाहुन, नेवार, मगर र धेरै पुरानो यहाँको समुदाय भनेको थारू जाति नै हो। त्यसमा पनि धामी राजधानीको यहाँ बाक्लै उपस्थिति छ। उनीहरूको लागि चाहिँ कस्ता कस्ता कामहरू ल्याउन चाहिँ योजनाहरू जस्तै सामाजिक तर्फ विभिन्न बजेटहरू छुट्टिएको छन् होइन, कस्ता कस्ता कार्यक्रममा छुट्टिएका छन्, के भइरहेको छ? विशेष गरेर समुदाय केन्द्रित विभिन्न तपाईँको अल्पसङ्ख्यक जातिहरूलाई लक्षित कार्यक्रमहरू वडामा आउँदैन, नगरले पनि त्यसमा सञ्चालन गरिरहेको छ र नगरकै सहयोगमा हामीले उनीहरूलाई माथि उठाउनको लागि विभिन्न तालिमहरू व्यावसायिक योजनामा लाग्ने खालका सिपमूलक तालिमहरू गराइरहेका छौँ, प्रशिक्षण गराइरहेका छौँ। विभिन्न गोष्ठी सेमिनार मार्फत उहाँहरूलाई प्रशिक्षित गराइरहेका छौँ र त्यो वर्गका माथि व्यक्तिहरूलाई माथि उठाउनको लागि विभिन्न किसिमका तालिम र कृषिदेखि लिएर अन्य कुराहरूमा सरसर गर्दै आएका छौँ। तालिम कतिको प्रभावकारी भएको देख्नुभएको छ? यो सिपमूलक तालिम त्यति धेरै तपाईँको प्रभावकारी त भएन, तर पनि करिब तपाईँको 80% उपस्थिति चाहिँ भइरहेको छ। वडाबाट मात्रै होइन, नगरबाट, प्रदेश सरकारबाट र विभिन्न योजनाहरू भित्राएर पनि हामीले करिब 300को हाराहारीमा व्यावसायिक तालिमहरू हामीले त्यसमा 300 जतिका दिँदाखेरि कति चाहिँ प्रभावित भयो जस्तो लाग्छ? 300मा दिँदा तपाईँको कमसेकम 300 घर परिवार त्यसबाट लाभान्वित हुन्छ भने करिब 70% जनसङ्ख्यालाई त्यसले तपाईँको भान्सा हुने कुरा हो। यो क्षेत्रमा कृषिको पनि उर्वर भूमि छ होइन, अब यो कृषिको लागि चाहिँ कस्ता कस्ता योजना ल्याउनु भएछ? नगरसँग समन्वय गरेर अथवा वडाले के गरेको छ कृषिको लागि? कृषिको लागि नगरबाट वडाबाट यो बिजनमा छुट दिने कुराहरू, त्यसै गरेर गरिब विपन्न परिवारलाई लक्षित गरेर घुर्ना गाई, बाख्रा
बिउ बोकाहरू नवजातका बिउ बोकाहरू वितरण गर्नेदेखि लिएर उहाँहरूलाई विभिन्न ठाउँमा लगेर अनुगमन गराउने प्रशिक्षण गराउने कार्यक्रमहरू भइरहेका छन्। अब छोटो व्यावसायिक विश्राम, त्यसपछि फेरि पुनः उपस्थित हुनेछौँ। पुनः कार्यक्रममा यहाँलाई स्वागत छ। अनि यसमा चाहिँ हाम्रो एउटा पर्यटकीय क्षेत्र पनि हो होइन, बडा क्षेत्र नगरपालिका। यहाँ चाहिँ हाम्रो यस वडामा चाहिँ विभिन्न नगरहरूले पनि वडामा चाहिँ एउटा पार्क बनाउनुपर्छ अथवा यस्तो ठाउँहरू चाहिन्छ भनिरहँदा यस वडासँग सम्बन्धित के त्यस्तो पर्यटकीय क्षेत्र अथवा के छ? विशेष गरेर कृषि पछाडि एउटा महत्त्वपूर्ण पाटो भनेको हाम्रो एरिया पर्यटकीय क्षेत्र हो। त्यसै पनि बरासिया नगरपालिका धार्मिक पर्यटकको हिसाबले एउटा महत्त्वपूर्ण ठाउँ हो। हाम्रो वार्डमा एउटा ऐतिहासिक टेकाने पोखरी छ, त्यसको संरक्षण गरेर त्यसलाई पार्कको रूपमा विकास गरेर अगाडि लाने प्रयत्न भइरहेको छ। गहने पोखरी, गहने सिंसार, त्यसै गरी बेला बाबा मन्दिर लगायत यिनै कुराहरू हामीसँग छन्। र हाम्रो बुढाक्षेत्र मन्दिर यहाँबाट नजिक भएको हुनाले बुढाक्षेत्र मन्दिर जाने आउने श्रद्धालुहरूको पनि यो ठाउँमा उपस्थिति राम्रै हुन्छ। र चारकोसे झाडी यहाँ छेउ भएको हुनाले चारकोसे झाडीसँग जोडिएका विभिन्न ठाउँहरूमा हामीले विभिन्न खालका पार्कहरू र त्योसँग जोडिएका विभिन्न धार्मिक पर्यटकीय कुराहरूलाई अगाडि बढाएर लिएर जाँदैछौँ। यहाँ युवा पनि हुन्छ होइन, युवालाई पठाउँदाखेरि युवाको प्रतिनिधित्व हुन्छ, युवाले चाहिँ एउटा आफूले चाहेको कुराहरू पाउँछन् भनेर पनि पक्कै एउटा उनीहरूले अपेक्षा राखेको। युवाहरूको लागि चाहिँ कस्ता कस्ता कार्यक्रम ल्याउनु भएको छ, के छ युवाहरूको माग कस्तो छ? विशेष गरी म आफू पनि युवा भएको र युवा साथीहरूले हामीसँग अरूभन्दा धेरै अपेक्षा गर्नुभएको मैले महसुस गरेको छु। तथापि युवाहरूलाई रोजगारसँग जोडेर थोर बहुत काम हामीले गरेका छौँ। अपेक्षाकृत रिजल्ट ल्याउने खालको महत्त्वपूर्ण कामहरू गर्न सके पनि र युवाहरूलाई लक्षित गरेरै हामीले विभिन्न इलेक्ट्रिसियन तालिमहरू, प्लम्बिङ तालिमहरूदेखि लिएर वैदेशिक रोजगारको लागि सल्लाह परामर्श दिने विभिन्न तालिमहरू गरेका छौँ। त्यसै गरेर रोजगार मात्रै होइन, हामीले युवाहरूलाई खेलसँग जोडेर खेलकुद क्षेत्रमा पनि युवाहरूलाई जोड्न विभिन्न फुटबल चौकीहरू बनाउने विभिन्न खेलहरूमा जोडेर लाने हिसाबले उहाँहरूलाई हामीले सँगसँगै लिएर गइरहेका छौँ। ज्येष्ठ नागरिकहरू भनेको एउटा हाम्रा अगाडिको प्रस्तावहरू होइन, उहाँहरूको लागि चाहिँ के गर्नुभएको छ कि छैन, के छ? अहिले तत्काल ज्येष्ठ नागरिकहरूको लागि स्पेसली हामीले त्यस्तो कुनै कार्यक्रम त छैन। तथापि हामीले उहाँहरूलाई विभिन्न समयमा सम्मान गर्ने र उहाँहरूलाई घरमा बस्नको लागि वातावरण तयार गर्नको लागि सामाजिक हिसाबले महत्त्वपूर्ण समयहरूमा उहाँहरूका परिवारलाई शिक्षित बनाउने, प्रशिक्षित गर्ने कामहरू गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूको चाहिँ गुनासो अथवा यसो गर्दै हुन्थ्यो भन्ने केही छ? ज्येष्ठ नागरिकहरूको जसै अरू व्यक्तिहरूकोबाट गुनासो आउँछ, यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भन्ने जस्तो गरेर ज्येष्ठ नागरिकहरूबाट स्पेसली गुनासोहरू त आउँदैन। तथापि तपाईँको ज्येष्ठ नागरिकहरूले अहिले वृद्ध भत्तालाई व्यवस्थित रूपमा तपाईँको पाइरहेका छैनन्, त्यसलाई अलिकति सरल बनाइदिए हुन्थ्यो भन्ने उहाँहरूको अहिले फाटाफुटक गुनासो आउँछ। अरू गुनासो आएको छैन, त्यस्तो साह्रो गुनासोहरू छैन। अहिले चाहिँ जनप्रतिनिधि आइसकेपछि झन् यो भ्रष्टाचारका कुराहरू पनि मोड आयो, विभिन्न ठाउँमा भ्रष्टाचार भयो भन्ने कुराले यताकता गुनासाहरू सुन्न सकिन्छ होइन, के भन्छ यसलाई कसरी लिनुहुन्छ? अब यस्तो हो, कतिपय ठाउँमा त्यस्तो कुराहरू आइरहेका छन्। तथापि हाम्रो ठाउँमा यस्तो खालको गतिविधिहरू अहिलेसम्म तपाईँको कुनै वार्डमा सुन्न पाइएको छैन। र कतिपय कार्यक्रमहरू हामीले थाहा पनि नपाई अगाडि बढ्छ। हामीले बजेट तयार गरेका हुन्छौँ र त्यो बजेट सम्झौता गर्ने काम पनि नगरपालिकामा हुन्छ र उहीँबाट फरफरक हुन्छ, उहीँबाट अनुगमन हुन्छ। त्यसो भएको हुनाले भ्रष्टाचारमा वडा लेभलमा त त्यो कल्पना नगरे पनि हुन्छ। कसैले तपाईँको बदनियत राखेर तपाईँको गर्न खोज्छ पनि चान्सै छैन। केही नगरहरूमा त्यस्तो कुरा आइरहेको छ, तर हाम्रो नगरपालिकामा त्यस्तो छैन। जनताहरूले चाहिँ यहाँहरूले काम आफूले गरेको कामबाट कतिको सन्तुष्ट हुन्छ? होइन, सन्तुष्टै हुन्छ। अनि यहाँ जनताहरू कतिको सन्तुष्ट हुन्छ?
जनताहरू पनि सन्तुष्टि र हुनुहुन्छ। यहाँ आफू चाहिँ हामीले यति काम गऱ्यौँ, अब यो लगभग 4 वर्ष 5 वर्ष बित्न लागिसक्दाखेरि भोलिको दिन हामी फेरि चाहिँ जनतामा चाहिँ सिट ठाडो पारेर चाहिँ हामीले यति गऱ्यौँ, अब यति गर्छौँ भनेर जान सक्ने कतिको वातावरण चाहिँ के छ? होइन, मैले तपाईँको धेरै काम गरेँ भनेर म आफूले चाहिँ सन्तुष्ट गरेका छैन। किनभने यो सन्तुष्ट भनेको प्रगतिको बाधा पनि हुन्छन्। सन्तोष गर्ने मान्छे त्यत्तिकै बसी पनि हाल्छ, थुप्रै काम गर्नुपर्ने छ। म आफू व्यक्तिगत रूपमा त सन्तुष्टि छैन। जनता चाहिँ कस्तो पाउनु रहेछ तपाईँ आफूले बुझ्दाखेरि चाहिँ यो चाहिँ गर्दैनन् भन्ने किन जनता पनि कसैलाई पनि पूर्ण सन्तुष्ट त हुँदैन र पनि हामी चाहिँ यतिको पायौँ यति भयो भन्ने अथवा अन्तको मूल्याङ्कनमा कस्तो पाउनु रहेछ आफूले जनताका कुराहरू गुनासाहरू कतिको सुन्ने गर्नुहुन्छ के छ? होइन, जनताको गुनासाहरू राम्रैसँग सुनिन्छ। जनताहरूले बोलाएको ठाउँमा रात दिन जुनसुकै बेला पनि अब हाजिर हुने एउटा मेरो चाहिँ चलन छ। र जनताबाट फाटाफुट्टा गुनासा त नआउने होइन, आउँछन्, हामीलाई गुनासाहरू चाहिन्छ। तर त्यस्तो असन्तुष्टिहरू जनताबाट आएको छ। सन्तुष्टै छन् भन्ने कुरा सन्तुष्ट अब त्यसै गरी अरू कुरा जोड्ने यी यस बराज नगरपालिका एउटा नमुना एउटा कार्यालयको रूपमा रहेको छ। एउटा कार्यालय होइन, एउटा हामी बाहिर आउँदा पनि एउटा आफै निर्मित यो जनसहभागिताबाट निर्मित भएको एउटा कार्यालयको बारेमा बताइदिनुहोस्। वडा कार्यालय यो अहिले हामीले बसिरहेको नितान्त जनताहरूले बनाइदिएको वडा कार्यालय हो। विशेष गरी केही समय अगाडि वडा कार्यालयको लागि एउटा जग्गादाताबाट जग्गा प्राप्त भयो। त्यहाँ वडा कार्यालय बनाउँदै गर्दा जनताहरूले त्यहाँ आपत्ति जनाउनु भयो, अलिकति बाहेक परेन भनेर। त्यसै सिलसिलामा त्यो विवादको समाधान गर्ने सिलसिलामा जनताहरूले आफैले यो ठाउँमा चन्दा उठाएर करिब 33 लाखको लगानीमा यो घर निर्माण गरिदिनु भएको छ र हामी त्यहाँ बसिरहेका छौँ। अब हामी बस्ने वडा कार्यालय नै पब्लिकले बनाइदिनु भएको छ भन्नुहुन्छ भनेपछि हामीलाई जनताको साथ सहयोग छैन भन्ने कुरा त अब रहँदैन। हामीलाई हरेक ठाउँमा जनताको साथ सहयोग छ, हरेक ठाउँमा उहाँहरूले सहयोग गर्नुभएको छ। सन्तुष्ट नहुनु भएको भए सम्पूर्ण जग्गादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ जग्गा सरकारी हो, भवन उहाँहरूले चन्दा उठाएर बनाइदिनु भएको छ। नगरको बजेट खासै नगरको बजेट अहिले यो यहाँ छैन। हामी माथिल्लो तलामा चाहिँ नगरको बजेटबाट सुरु गर्दैछौँ। भने जनताहरू चाहिँ यहाँको कामबाट सन्तुष्ट देख्नु पर्यो। नत्र भने यतिको विवाद आइरहेको छ, सानो एउटा लगानी आफै गर्ने कुराहरूमा त विवाद आउँछ भने आफूले गरेका कामहरूमा यसरी जनताहरू गर्छन्, स्वयं उपस्थित भएर गर्छन् भने चाहिँ एकदम सन्तुष्ट। यहाँका हरेक जनताहरू, हरेक राजनीतिक दलका साथीहरू, हरेक तपाईँको बुद्धिजीवीहरू सबैले सबै ठाउँमा आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यहाँलाई चाहिँ एकदम राम्रो सपोर्ट छ भन्छ। एकदम सपोर्ट छ। भनेपछि अब आगामी दिनमा पनि अझ उहाँहरूमा जान सजिलो छ यहाँलाई। एकदम। त्यसै गरी अब यस वडाकै कुरा गरौँ होइन, यहाँले चाहिँ अब यहाँ वडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अरू के कुराहरू यहाँहरूले चाहिँ गर्न सक्नुभएको छैन अथवा के गर्छु भन्ने के छ वडावासीको लागि? अब वडावासीहरूको साथ सहयोगले नै यतिसम्म हामी आइपुगेका छौँ र यो नै काफी होइन। हामीले सोचेको, हामीले बदल्न चाहेको कुराहरू धेरै छ। त्यसो भएको हुनाले तपाईँहरूको यस्तै साथ सहयोग पाइयो भने यो ठाउँको आर्थिक, भौतिक, शैक्षिक हिसाबले हरेक हिसाबले अन्य वार्डको भन्दा तुलनात्मक रूपमा विकास वृद्धि गर्दै हामी लाने प्रतिबद्धता जाहेर गर्दछौँ। अनि अब मैले सोध्न छुट्याएको अथवा तपाईँले वडावासीलाई चाहिँ भन्नुपर्ने कुराहरू के छन् भन्नुहोस्। विशेष गरेर यही हो, जुन ठाउँमा जनताहरू आफै जागरुक भएर अगाडि आउनुहुन्छ त्यहाँको विकास, त्यहाँको ठाउँको विकासले फड्को धेरै मारेको छ। त्यसो भएको हुनाले वडा अध्यक्षले मात्रै गरिहाल्छ अथवा तपाईँले नेताले मात्रै गरिहाल्छन् भनेर हात बाँधेर बस्नु हुँदैन। हामीलाई झकझके गर्ने काम, हामीलाई साथ सहयोग गर्ने काम आफ्नो तहर तर्फबाट सबैले गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आफ्नो अमूल्य समय लिएर यहाँ आइदिनुभयो र हाम्रो कुराहरू जनसमुदायसम्म पुर्याउन सहयोग गरिदिनु, यसको लागि म तपाईँहरूको टेलिभिजन र यहाँलाई हस् त आजलाई यति नै। अर्को साता अर्को स्थानमा गएर यस्तै कुराकानी लिएर यहाँहरू बस गर्ने बाचा गर्दै बिदा चाहन्छु।